अतिथिको रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर हेमनाथ पौडेल, काव्य विभाग प्रमुख। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा हुनुहुन्छ प्राज्ञ डाक्टर देवी नेपाल। विशिष्ट अतिथिकै रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर गाजी शर्मा। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म डाक्टर शैलेन्द्र प्रकाश नेपालजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणलाई निरन्तरता दिँदै डाक्टर सत्यराज थपलियाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मुक्त प्रतिष्ठान नेपालका अध्यक्ष रामकाजी कोनीज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्राज्ञ शशि लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ गजलकार रामबहादुर पहाडीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिज्यूहरू अगाडिको रुममा बस्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रलेस काठमाडौँका अध्यक्ष डाक्टर कौशिला रिसाललाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महानिर्देशक गुणस्तर तथा नापतोल विभागका महानिर्देशक विश्वबाबु बुढासैनीज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। मजदुरजी प्रधान शैली साहित्य समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्रिशुली वाङ्मय प्रतिष्ठानका अध्यक्ष आर्यन डोङ्गोज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यसैगरी हामीमा समाजसेवी शम्भु घिमिरेज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ उपत्यका प्रदेश समितिका प्रतिनिधि हुनुहुन्छ बैरागी जेठाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी हामीमा सङ्गीतकार बादल घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सप्ताह मासिकका सम्पादक तथा प्रकाशक उमेश पाण्डेज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दिलीप प्रसाद मोलज्यू जो जन्मभूमि नेपाल साहित्य समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध। लेखकलाई शुभकामना दिँदै माल्यार्पण गर्दै आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा म स्रष्टाको मुक्तकहरू पनि वाचन गर्दैछु। वचनको त पक्का सक्कली भएकी, अप्ठ्यारोमा साथ दिने अक्कली भएकी। वचनको त पक्का सक्कली भएकी, अप्ठ्यारोमा साथ दिने अक्कली भएकी। खोज्दैछु म आजकल यस्तै प्रियतमा, खोज्दैछु आजकल म यस्तै प्रियतमा, जो अलिअलि भएकी नक्कली भएकी। सर्वप्रथम मन्तव्यतिर जानुभन्दा अगाडि सन्तोष अङ्गाईज्यूलाई लेखकका मुक्तक वाचनको लागि हार्दिक अनुरोध गर्दछु। पोखरामा स्थापना भएको मुक्तक मञ्चले आज भर्खरै काठमाडौँमा आफ्नो शाखा विस्तार गरिकन गरेको छ र यस संस्थाले दोस्रो नियमित वाचनमा छौँ र यसैमा खोजी मुक्तक सङ्ग्रहको लोकार्पण समारोहमा आज जोडिएका छौँ। त्यसै क्रममा म सर्जकका मुक्तकहरू पनि वाचन गर्दै जान्छु। तिमी ढुङ्गालाई पूजा गर्छौ, मन्दिरमा राख्छौ, वृद्धाश्रम पठाउँछौ, बाबाआमालाई पिरमा राख्छौ। तिमी ढुङ्गालाई पूजा गर्छौ, मन्दिरमा राख्छौ, वृद्धाश्रम पठाउँछौ, बाबाआमालाई पिरमा राख्छौ। दक्ष युवा खाडीमा खटिँदैछ दिनरात, नेताज्यू आफ्नो मान्छे मात्र किन जागिरमा राख्छौ। नेताज्यू आफ्नो मान्छे मात्र किन जागिरमा राख्छौ। विशिष्ट समारोहका सभाध्यक्ष तथा मुक्तक मञ्च काठमाडौँ शाखाका अध्यक्ष राजेन्द्र प्रसाद घिमिरेज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा पैठनका सदस्य सचिव प्राध्यापक जगत उपाध्याय परिचयज्यू, विशिष्ट अतिथि
जीवहरू मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू यस कार्यक्रममा उपस्थित अग्रज साहित्यकार मान्यजनहरू तथा मित्रगण र आजका विशेष व्यक्तित्व मुक्तकार निश्चलज्यूले म सर्वप्रथम निश्चललाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु र जन्मदिनको पनि अझ विशेष शुभकामना बधाई ज्ञापन गर्छु र जीवन निरन्तर सृजनशील बनोस्, स्वस्थ बनोस्, उन्नतिशील प्रगतिशील बन्दै जाओस्, यसको लागि हार्दिक कामना छ। यो मुक्तकभित्र के कस्ता रचनाहरू थामिएका छन् भन्ने कुराको सङ्केत हामी सबैले पाइसकेका छौँ। कार्यक्रम सञ्चालक रविना घिमिरेले केही मुक्तको वाचन गरिसकेको अवस्था छ। आजकै रुपिदेखि 21 वर्ष पुगेर 22 वर्षमा पदार्पण गरेको एउटा पूर्व युवा का मनोभावनाहरू, आफ्ना जीवन सम्बन्धी आकांक्षाहरू र भोलिका लागि देखिएका सपनाहरू कस्ता छन् र आफ्नो राष्ट्र, आफ्नो समाज कुन दिशातर्फ अग्रसर भइरहेको छ त्यसप्रतिका सकारात्मक र अलिकति व्यङ्ग्यात्मक टिप्पणीहरू पनि मुक्तकमा प्रस्तुत भएको पाइन्छ। यी मुक्तकहरू पाण्डुलिपि अवस्थामा पढ्ने अवसर मैले प्राप्त गरेको थिएँ। निकै खुसी लाग्यो र त्यसै निम्ति हार्दिक बधाई पनि ज्ञापन गर्छु। त यो जुन प्रतिभाको एउटा चमक यहाँ प्रदर्शन भएको छ त्यो खालि बिजुलीको झुक्को नबनोस् भन्ने मेरो कामना हो। सचेतता पनि निरन्तरता प्राप्त भयो भने भोलि अब शिखर त चढ्दै गइन्छ। धेरै पहाडहरू छन् नेपालमा, धेरै हिमालहरू छन्, चढ्दै जान्छ र अन्तिममा सगरमाथामा पुग्ने हो। परिवारमा असल छोराछोरी जन्मिसकेपछि त्यो समाजमा पनि असल हुन्छ, राष्ट्रमा पनि असल हुन्छ, सबैको लागि प्रेरणादायी बन्छन्। यो पारिवारिक पृष्ठभूमिमा उत्पन्न भएको यो सृजनशीलता साँच्चै आशा लाग्दो छ। मैले पढेर चाहिँ मन्त्रमुग्ध भएको छु। यहाँका धेरैभन्दा धेरै मुक्तकहरू गएर त्यही पढ्नुपर्ने अवस्था छ। धेरै चिनो पनि मैले लगाएको छु कि वाचन गर्छु भनेर पनि वाचन गरिसकेका धेरै वाचन मैले गरिराख्नु परेन र यहाँ प्रस्तुत गरेका कुरा अघि पनि हामीले सुन्यौँ। 130वटा मुक्तकमध्ये 2/3 बढी मुक्तक चाहिँ प्रेम विषयमा छ। दोस्रो गरेर व्यङ्ग्यात्मकता हो। त्यो व्यङ्ग्य भनेको आफ्नो समाज, कुनै मानिस व्यक्तिसँग सम्बन्धित अथवा हाम्रो राष्ट्रिय गतिविधिमा राष्ट्रका नेताहरूसँग सम्बन्धित अथवा जे भइराखेका छन् केटाकेटा त्यसप्रतिको व्यङ्ग्य र जीवन दर्शनसँग सम्बन्धित अलिकति कम। यी तिनै किसिमका प्रयोगहरू यसमा त्यहाँभित्रका मुक्तकमा भएको पाइन्छ। अनि अन्त्यमा गएर आफ्नो जीवनलाई सार्थक बनाउने र गन्तव्यसम्म पुर्याउने र केही न केही विशिष्ट कर्म गरेर जीवन सफल सार्थक बनोस् भन्ने त्यो कामना पनि गरिएका मुक्तकहरू त्यसभित्र छन्। यो मुक्तक सङ्ग्रह हामी सबैका लागि पठनीय छ, राम्रो छ र एउटा निश्चल घिमिरेभित्र भएको साहित्यिक सृजनात्मक जुन प्रतिभा हो त्यो प्रतिभा चाहिँ क्रमशः पक्रिँदै गइरहेको अवस्था छ र यसको निरन्तर जन्मदिन समेत परेको छ। यो जन्मदिनकै दिन पुस्तक लोकार्पण गर्ने तीव्र इच्छा बमोजिम यो कार्यक्रम आज आयोजना गरिएको हो होइन, मलाई जानकारी भएसम्म र मलाई पनि 2-4 शब्द अभिव्यक्त गर्ने यो सुमधुर मौका प्रदान गरेकोमा मुक्तक मञ्च काठमाडौँ शाखा परिवारलाई र राजेन्द्र प्रसाद घिमिरेजीको परिवारलाई सबैप्रति हार्दिक बधाई ज्ञापन गर्दै जति धेरै बोले पनि 2 शब्द हो नेपालीमा 2 शब्द अन्त गर्छु। हार्दिक बधाई साथै शुभकामना व्यक्त गर्न चाहन्छु र म उहाँको 2 मुक्तक वाचन गर्छु। दुनियाँको कुरा सुन्छौ र त मलाई दिक्क लाग्छ, भेट भयो कि त रुन्छौ र त मलाई दिक्क लाग्छ। दुनियाँको कुरा सुन्छौ र त मलाई दिक्क लाग्छ, भेट भयो कि त रुन्छौ र त मलाई दिक्क लाग्छ। मुटुभित्र लुकाउ रानी, यी आँखामा सजाउ रानी,
दुनियाँको कुरा सुन्छौ र त मलाई दिक्क लाग्छ, भेट भयो कि त रुन्छौ र त मलाई दिक्क लाग्छ, मुटुभित्र लुकाउँदानी यी आँखामा सजाउँदानी तिमी भने टाढा हुन्छौ र त मलाई दिक्क लाग्छ। अग्रभागमा आसीन सम्पूर्ण शब्द साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण मुक्तकका साहित्यलाई माया गरेर, निश्चललाई माया गरेर, मुक्तकलाई माया गरेर पाल्नुभएका संस्कृत र पत्रकारहरू आजको कार्यक्रम विशेषमा विसङ्गतिमाथि हान्न सकेको मुक्तक, गरुङको भारी दर्शनको एक्लै हान्न सकेको मुक्तक, व्यङ्ग्यमा बाण विसङ्गतिमाथि हान्न सकेको मुक्तक, गरुङको भारी दर्शनको एक्लै भोग्न सकेको मुक्तक, पोखिएको दुध पानीमा हाँसले सजिलै ताने जस्तै, पोखिएको दुध पानीमा हाँसले सजिलै ताने जस्तै, चार पंक्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक, चार पंक्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक। हजुर मैले मुक्तको परिभाषा र अरू कुराहरूमा चाहिँ अब हामी सबैको जोड अब धेरै बोल्न चाहन्न, अगाडि सही मसलाई धेरै बोलिसक्नु भएको छ। छोटो नगरी अब हाम्रो मुक्तको एउटा उद्देश्य छ, सबभन्दा हामी सबै लाग्नुपर्ने चाहिँ मुक्तकलाई पाठ्यक्रममा स्थान दिनु। धेरै गाह्रो थियो, कवितापछि धेरै मेहनत गरेर बजेट पायो। अब हामी भन्छौँ मुक्तको पालो। हामी सम्पूर्ण लागेर मुक्तक यति छोटिलो, यति कोटिलो, यति मसिलो, यति उचाइ लोकप्रिय विधा छ। अब यसलाई चाहिँ पाठ्यक्रममा स्थान दिनु पर्यो। त्यसकारण हामीले दुईवटा कार्यक्रमहरू नियोजन गरेका छौँ। एउटा चाहिँ फिजिकली मुक्त र अर्को चाहिँ हामीले भर्चुअल रूपमा चाहिँ भर्चुअलमा चाहिँ क्याम्पस प्रोग्रामको हाम्रो यहाँ केन्द्रको शिक्षाध्यक्षज्यूको टिमको उहाँको प्रतिनिधित्व गरेका छौँ। उहाँको राम्रो आश्वासन दिनुभएको छ पाठ्यक्रममा मुक्तको बारेमा हामी गर्छौँ भने। त्यस्तै कृतिपुरको हाम्रो केन्द्रीय नेपाली विभागमा पनि हामी उहाँसँग अञ्जली नै राखेका थियौँ 76 सालमा। त्यस कारणले अब हामी सबै भाइ बहिनीहरूसित अथवा अग्रज प्राध्यापक डाक्टर सरहरू सम्पूर्ण उहाँसित एउटा हामी सबैको सामूहिक अनुरोध मुक्तकलाई पाठ्यक्रममा ठाउँ दिनु पऱ्यो र यो अभियानमा हामी गएको र मुक्तराजको धन्यवाद। आज जन्मदिनको दिन खोजी जन्मनु भएको निश्चल भाइलाई शुभकामना व्यक्त गर्छु, सबैमा नमस्कार व्यक्त गर्छु। र उहाँले यो 98 नम्बरको मुक्तक रहेछ, मलाई मन पर्यो। जसरी ताल्नु र सिउनुमा फरक छ, जसरी ताल्नु र सिउनुमा फरक छ, त्यसरी पिलाउनु र पिउनुमा फरक छ। जसरी ताल्नु र सिउनुमा फरक छ, त्यसरी पिलाउनु र पिउनुमा फरक छ। बाँची राक्षस त अरू के चाहियो भन्नेहरू। जसरी ताल्नु र सिउनुमा फरक छ, त्यसरी पिलाउनु र पिउनुमा फरक छ। बाँची राक्षस त अरू के चाहियो भन्नेहरू। महोदय, बाँच्नु र जिउनुमा फरक छ। सबैमा हार्दिक नमन। एक पेटीलाई नामकरण गर्ने मेरो बानी छैन। सानो बचपनदेखि नै एउटा कुरा गरेँ, कसैलाई नमस्ते गर्नु पर्यो भने पुटुक्कै हुन्थ्यो र त्यस कारणले पनि सायद अहिले पनि त्यो रोग मलाई छ कि त्यसरी सबैलाई एकैचोटि हार्दिक नमन। किनकि साहित्यमा अथवा लेखनमा घरलाई नै मलिलो बनाउनु एउटा ज्यादै ठुलो काम हो। अझ म भन्छु, पढ्ने स्कुलाइज हुने मेरो काममा चाहिने आमा छोरी मैले आफ्नै दिएको, किनकि मेरो आमाले मैले एकैचोटि एसएलसी दिएको, अथवा ससुरा ज्वाइँ पनि दिएका छन्। फेमिली दिवाली छोरी ज्वाइँ एकैचोटि आइदिन गएको। तर लेखनमा छोरीले अथवा घरका सन्तानले यसरी ऊर्जा दिएको सायद यो मैले पहिलोपटक सुनेको। त्यसकारण पनि नेपाली साहित्यमा
एउटा नयाँ आयाम यो थर्किएको जस्तो लाग्छ। तर त्यसको लागि लेखकलाई भन्दा पनि अझ बढी नानुलाई म बधाई र हार्दिक दुई पलको खुसी जिएर जान्छन्, कहिल्यै नमेटिने जखम दिएर जान्छन्। दुई पलको खुसी जिएर जान्छन्, कहिल्यै नमेटिने जखम दिएर जान्छन्। माया भन्ने चिज यस्तै हो हजुर। दुई पलको खुसी जिएर जान्छन्, कहिल्यै नमेटिने जखम दिएर जान्छन्। माया भन्ने चिज यस्तै हो हजुर। ज्यान दिन्छु भन्नेहरू लिएर जान्छ। आर्यन ढङ्गज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र यस हलभित्र उपस्थित सम्पूर्ण महानुभावहरू, अगाडिका वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। विशेष गरेर शैलेन्द्र प्रकाश नेपालज्यूले मन्तव्यबाट पनि र यहाँ लेखिएको भूमिकाबाट पनि धेरै कुरा दिइसक्नु भएको छ। म मुक्तक छोटो हुने हुनाले मुक्तकभन्दा लामो भाषण हुनु हुँदैन भन्ने मान्छे हुँ। त्यसैले पनि छोटोमै केही कुरा राख्ने अनुमति चाहन्छु। संस्कृतमा एउटा सुक्ति छ, सर्वत्र जयमन्विच्छेद पुत्रादिच्छेद पराजय। यसको आशय हो हामी सबैतिर आफ्नो विजय चाहन्छौँ, तर आफ्ना सन्तानबाट चाहिँ पराजय चाहन्छौँ। हाम्रो सन्तानले हामीलाई हराएकै हुनुपर्छ, अनि मात्रै समाज गतिशील बन्छ। अहिलेका मुक्तक भन्ने बित्तिकै केही बिम्बहरू छन्, व्यक्तिहरूको पनि बिम्ब छ क्या। अग्रजहरूमा रामकाजी कोर्ने जुन बिम्ब हुनुहुन्छ नि, अहिलेको युवा पुस्ताका बिम्बहरू यहाँ उभिसक्नु भएको छ अगाडि नै। उहाँहरूले वाचन गरेका मुक्तकहरूबाट र त्यो अभियानबाट अहिले पछिल्लो चरणमा केही समय अगाडि फेरि यो गजल र मुक्तकको यस्तो अन्तर सम्बन्ध छ, जो गजलमा शक्तिशाली छ त्यो मुक्तकमा पनि शक्तिशाली छ, जो मुक्तकमा शक्तिशाली छ त्यो गजलमा पनि शक्तिशाली छ। एउटा मुक्तकभित्र महाकाव्यमा अट्न सक्ने शक्ति रहन्छ। बृहत्तर महाकाव्यका स्रष्टा चन्द्रप्रसाद नेउपाने पछाडि हुनुहुन्छ। एउटा मुक्तकभित्र जति पनि व्याख्या गर्न सक्ने, जति पनि त्यसबाट खोतल्दै जाँदाखेरि निर्माण गर्न सक्ने पक्षहरू हुन्छन्। त्यस प्रकृतिका मुक्तकहरूको खोजी अहिलेको युगले गरिरहेको छ भन्ने मलाई लाग्छ। अब हामीले यहाँभित्र कस्ता कस्ता मुक्तक छन्, ती 130वटा मुक्तकभित्र भनेर प्रत्येकभित्र प्रवेश गर्ने हो भने समय लामो हुन्छ। त्यसैले प्रत्येकभित्र प्रवेश गर्ने कुरै भएन। अघि यहाँले जति मुक्तकहरू सुन्नुभयो, एउटा भाँडोमा भात पाक्यो कि पाकेन भनेर जम्मै सिता छुनु पर्दैन, माथिबाट एक दुईवटा सिता छुँदा पुग्छ। निश्चललाई बधाई र त्यस्तै जन्मदिनको लाखौँ लाख शुभकामना पनि भन्दै म एउटा मुक्तक वाचन गर्छु। 33 नम्बरको मुक्तक छ। एउटा प्रश्न गर्छु अर्कै सवाल पठाउँछौ, मुटु जलाउन बलेको मसाल पठाउँछौ। एउटा प्रश्न गर्छु अर्कै सवाल पठाउँछौ, मुटु जलाउन बलेको मसाल पठाउँछौ। रोग पहिचान गर्ने डाक्टर तिमी हुँदाहुँदै, रोग पहिचान गर्ने डाक्टर तिमी हुँदाहुँदै किन फेरि मलाई यसै अस्पताल पठाउँछौ? कहीँ पनि नबिर्सनै गरी उहाँहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। वास्तवमा यो विमोचन कार्यक्रममा अथवा भूमिका लेख्दा, व्यक्तिको भूमिका लेख्दा साह्रै धेरै कडा आलोचना चाहिँ गर्नुहुन्न। त्यसो गर्यो भने स्रष्टा चाहिँ निराश हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति हौसला उत्साहित बनाउने काम नै यस किसिमका कार्यक्रमहरू गर्ने हो। त्यो काम चाहिँ भएको छ, धेरै राम्रो किसिमले भएको छ। स्रष्टा यसको नागरिक वक्ताहरूले राम्रोसँग प्रस्तुत सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा नमस्कार। म निश्चल घिमिरे। मेरो यस पुस्तक लेखन, सम्पादन तथा आज यस विमोचनमा मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई खासै फर्मल भएर बोल्न आउँदैन। यहाँहरू सबैजनाले दिनुभएको सुझाव म आत्मचिन्तन गर्दै अब आगामी पुस्तकहरूमा अझै राम्रो लेख्ने प्रयास गर्दैछु र यति भन्दै म मुक्तकै वाचन गर्छु।
आफ्नै कमाइले जब घर थपिन्छ, आफ्नै कमाइले जब घर थपिन्छ, कसैलाई गुमाउने जब डर थपिन्छ, आफ्नै कमाइले जब घर थपिन्छ, कसैलाई गुमाउने जब डर थपिन्छ, यो मनमा शान्ति त्यति बेला मिल्नेछ, यो मनमा शान्ति त्यति बेला मिल्नेछ, तिम्रो नाममा घिमिरे जब थर थपिन्छ, तिम्रो नाममा घिमिरे अर्को मुक्त। वर्षायामको झरीसरी झरिरौँ जस्तो लाग्छ, वर्षायामको झरीसरी झरिरौँ जस्तो लाग्छ, केवल तिम्रै नजिक मात्र परिरौँ जस्तो लाग्छ, वर्षायामको झरीसरी झरिरौँ जस्तो लाग्छ, केवल तिम्रै नजिक मात्र परिरौँ जस्तो लाग्छ, गाली गर्छौ भनी मलाई फकाउँछौ जब तिमी, गाली गर्छौ भनी मलाई फकाउँछौ जब तिमी, अझ धेरै गल्तीहरू गरिरौँ जस्तो लाग्छ, अझ धेरै गल्तीहरू गरिरौँ जस्तो लाग्छ। जल्नु थियो जति मुटु जलिसक्यो मेरो, जल्नु थियो जति मुटु जलिसक्यो मेरो, तिमी प्रतिको विश्वास ढलिसक्यो मेरो, जल्नु थियो जति मुटु जलिसक्यो मेरो, तिमी प्रतिको विश्वास ढलिसक्यो मेरो, पुनर्मिलन गर्ने कुरा नगर प्रिय, पुनर्मिलन गर्ने कुरा नगर प्रिय, अन्त कतै कुरा पनि चलिसक्यो मेरो, अन्त कतै कुरा पनि। धन्यवाद। कार्यक्रम सञ्चालिका रविना घिमिरे बहिनी, निश्चल घिमिरेको मुक्त सङ्ग्रह खोजीको लोकार्पण समारोहका सभाध्यक्ष उहाँ चाहिँ आज अब कति हजुरबा हुनुभएको छ भन्ने लाग्छ। स्रष्टाका पिता, स्रष्टाको सृष्टिको पिता, स्रष्टाका पिता उहाँ भनेर हजुरबा भने। त्यसैले यो कृतिका स्रष्टाका पनि पिता राजेन्द्र घिमिरेज्यू राष्ट्रिय स्वाभिमान देशभक्तिलाई वर्ग अगाडिमा आएको छैन, देशभक्तिलाई पनि विषय बनाउनु भएको छ। यो त सुरुवात हो, अझै ठुलो लहर आउनेछ, नाला पानीको युद्ध याद भए डर आउनेछ, काला पानी कसको हो प्रमाण चाहिएमा, खुकुरी उदाई यो बलभद्र मुहान आउँछ। शाखाका काठमाडौँ शाखाका अध्यक्ष श्री राजेन्द्र प्रसाद घिमिरेज्यूलाई ड्यासमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालिका रविना घिमिरेज्यूकी आसुनाबाट उजेल गर्न चाहन्छु। धन्यवाद, नमस्कार। कार्यक्रम सञ्चालिका मेरो पुत्री यहाँ सबै थाहा भइहाल्नु। यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेसित, आज हलमा जुन यो प्रज्ञा प्रतिष्ठानमा हामी कार्यक्रम गरिरहेका छौँ, यो प्रतिष्ठानका सदस्य सचिवको रूपमा हुनुहुन्छ र उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा आज यहाँ निमन्त्रणा गरेका थियौँ। र सँगसँगै यो कार्यक्रममा मलाई विशेष सहयोग गर्नुहुने, मैले यहाँ नाम लिनै पर्ने साथी हुनुहुन्छ दाइ अनामणि रत्नप्रसाद अनामणि, त्यस्तै उमेश पाण्डे, हाम्रो तारा केसी दिदी, बैरागी जेठाज्यू, यो कार्यक्रम समायोजन गर्नको लागि मुक्तक मञ्च पोखराका साथीहरू र त्रिशुली वाङ्मय प्रतिष्ठानका महासचिव र उपाध्यक्षज्यू, उहाँ साथीहरूको साथ सहयोग यो कार्यक्रम गर्नको लागि महत्त्वपूर्ण भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष त यो प्रज्ञा प्रतिष्ठानको टिम जसले हाम्रो यो कार्यक्रम अत्यन्तै सफल बनाउन उहाँहरूको प्राज्ञिक जुन एउटा शब्दले हामीलाई सुझाव दिनुभएको छ, त्यसलाई मनन गर्दै अगाडि बढ्ने कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रम सफल रूपमा सम्पन्न भएकोमा सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।